कति मानिसहरू काम गरिरहेका हुन्छन् मैले देखेको छु। उनीहरू आफ्नो कामप्रति इमान्दार भएर लागिरहेको मैले देखेको छु। कति मानिसहरू यस्ता पनि छन् जुन मानिसहरू गनगनाएर बसिरहेको छ, हो उनीहरूमा त्यो कुरा उनीहरूको अल्छेपनले लिएर आयो, त्यसैले उनीहरू सफल हुन सकेनन् जो आफ्नो कामप्रति इमान्दार भएनन् र एकअर्कालाई दोष लगाउँदै अनावश्यक कुराहरू गर्दै समय बिताइरह्यो। तर ती मानिसहरू सफल भए जुन मानिसहरू आफ्नो कामप्रति दैनिक इमान्दार भएर लागिरहे, उनीहरू म ठुलो हो भनेर बसेनन् र म यो मान्छे हुँ नि भनेर घमण्ड गरेनन्, तर समाज परिवारमा प्रेममा रहेर अगाडि बढे। एक सानो या विचारणीय बिन्दु हो अल्छे। अल्छे व्यक्तिलाई उसले अल्छी गरिरहेको थाहा हुँदैन, बुझ्नुभयो? अल्छे व्यक्तिलाई उसले अल्छी गरिरहेको कुरा थाहा हुँदैन। अल्छेले शक्ति कमजोर गराउँछ। जस्तै तपाईँ हामीले अल्छी गऱ्यौँ भने त्यो अल्छेले हाम्रो शक्तिलाई कमजोर गराउँछ, अनि हाम्रो शक्ति जब कमजोर हुन्छ तब हाम्रो योग्यता जति छ नि त्यो काम गर्नको लागि त्यो योग्यता पनि बेकार हुन्छ। अल्छेले हाम्रो शक्तिलाई कमजोर गराउँछ। शक्ति कमजोर भइसकेपछि हाम्रो योग्यताले काम गर्न सक्दैन। यदि हामी ससाना कुरा गर्न आलटाल गर्छौँ भने ठुला ठुला उद्देश्य पुरा गर्न पनि असमर्थ हुन्छौँ, ठुला ठुला उद्देश्यहरू पुरा गर्न सक्दैनौँ। कतिपल्ट हामी यो गरौँ कि नगरौँ मेरो काम पनि होइन भन्ने तवरले आलटाल गरेर बसिरहेका हुन्छौँ। कतै तपाईँ त त्यसरी आलटाल गरेर बसिरहनु भएको छैन? आफ्नै योग्यताप्रति घमण्ड गरेर बसिरहनु भएको त छैन? हो, कतिपल्ट यस्ता व्यक्तिहरू छन् जो आफ्नो योग्यता भएर पनि केही गर्न सकेको छैन। कारण हो आलटाल गरेर। त्यो कुराले उनीहरूको जीवनमा अल्छेपन लिएर आयो। उनलाई थाहा छैन कि त्यो अल्छेले उनको शक्ति कमजोर हुन्छ भनेर। हो, त्यो शक्ति उनको जीवनबाट कम हुँदै जान्छ अनि उनको योग्यताले काम गर्दैन। कार्यक्रम अन्तर्विन्ती सुन्दै हुनुहुन्छ तपाईँ। अन्तर्विन्तीमा हामी अन्तरका कुराहरू गर्छौँ अनि विन्तीका कुराहरू गर्छौँ। हामी सफलता पाउनु छ भने, हामीले केही हासिल गर्नु छ भने हामी निरन्तर लाग्नुपर्छ। आलटाल गरेर होइन, गरौँ कि नगरौँ गरेर पनि होइन, हामी निरन्तर लाग्नुपर्छ। यदि कोही मानिसले सफलता पाउन सक्दैन भने उनमा स्वाभिमानको अभाव अवश्य छ, तर हामीमा स्वाभिमान हुनुपर्छ, हामी भएकोमा गर्व गर्नुपर्छ। यदि स्वाभिमान हाम्रो प्रगति वा उन्नतिको प्रतीक हो भने अभिमान हाम्रो पतनको सुरुवात हो, बुझ्नुभयो? अल्छीपन, घमण्डीपन अभिमानमा पर्दछ। स्वाभिमानले लाख ठक्कर खाए पनि हामीलाई लड्न दिँदैन, तर अभिमानले हामीलाई कहिले पनि उठ्न दिँदैन। स्वाभिमानले हामीलाई आफूप्रति विश्वास गर्न सिकाउँछ कि कठिनाइमा सङ्घर्ष गर्न सिकाउँछ। हाम्रो लागि गौरव, उन्नति र उपलब्धिको सौगात ल्याउँछ स्वाभिमानले। तर मित्र, हामी कतिपल्ट स्वाभिमान नभएर अभिमान भएका छौँ। स्वको अगाडि अ थपेर हामी अभिमान हुन पुगिरहेका हुन्छौँ। तपाईँ स्वाभिमान व्यक्ति हुनुहुन्छ भने मेरो सलाम छ तपाईँलाई। तपाईँ सफल व्यक्ति हुनुहुन्छ, तर तपाईँ अभिमान हुनुहुन्छ भने
म तपाईँलाई कार्यक्रम अन्तर्विन्तीबाट यो आग्रह गर्न चाहन्छु, तपाईँ स्वाभिमान हुनतिर लाग्नुहोस्। केही गर्न पर्यो भने आलटालको कुरा छोडिदिनुहोस्। के गर्दैछु भन्ने कुरा निश्चित कुरा राखेर, हुनसक्छ भने तपाईँले तोकेर, म यो गर्छु भनेर तोकेर लेखेर सक्नुहुन्छ भने लेखेर तपाईँ अगाडि बढ्नुहोस्। त्यसले तपाईँको जीवनमा ठुलो काम गर्नेछ। यदि तपाईँ अभिमान हुनुभयो, आफ्नै घमण्डमा अडिग हुनुभयो भने तपाईँको जीवनमा अल्छेपन लिएर आउँछ। हेर्नुहोस् त, अल्छेपन तपाईँ हाम्रो जीवनमा प्रवेश गर्दा के हुन्छ? शक्ति कमजोर हुन्छ। शक्ति कमजोर भएपछि हाम्रो योग्यताले काम गर्न सक्दैन। त्यसैले योग्यताले पनि काम गर्न सक्नको लागि, तपाईँको शक्ति पनि अझ अगाडि बढ्नको लागि तपाईँ स्वाभिमान बन्नुपर्ने हुन्छ। अनि आज नै तपाईँ निर्णय गर्नुहोस्, कुन कुराले तपाईँलाई अल्छे बनाइरहेको छ, कुन कुराले तपाईँलाई आलटाल गर्ने आलस्यपन लिएर आएको छ। त्यो कुरालाई आजै चिन्नुहोस् अनि एउटा बाटो चुन्नुहोस् जुन कुराले तपाईँलाई अनन्तसम्म डोर्याउँछ। हो, त्यतातिर निर्णय गरेर अघि बढ्नुहोस्। हुनसक्छ भने बाइबलले भने झै ढोकाको चुकुल बन्द गरेर घुँडा टेकेर सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गर्नुहोस्। गहिरा र रहस्यको कुरा उहाँले तपाईँलाई बताउनुहुनेछ अनि तपाईँ त्यो अनुसार अघि बढ्नुहोस्। तपाईँको जिन्दगी यसरी नै अल्छेपनमा बित्ने छैन, अवश्य नै सफलतामा बित्नेछ। कार्यक्रम अन्तर्विन्तीबाट म कार्यक्रम प्रस्तुता सुनिल राजलामा बिदा हुन चाहन्छु। तपाईँ प्रार्थनासहित स्वाभिमान भएर अघि बढ्नुहोस्।